आज एमाले प्रति वितृष्णा फैलेको छ। कारण के? ओली नै कारण। अब ओलीले जित्न भरमार प्रयास गर्छ अहिले। चाम दाम दण्ड भेद कतै माहौल बिगारेर इलेक्सनै रद्द पनि गराउन सक्छ यिनीहरू ओलीले। एमालेमा त भन्दै कस्ता नपुंसकहरू यिनीहरू। यस्तो ओलीले गर्दाखेरि एक शब्द नबोल्ने। अहिले त यी नपुंसकहरूको झुन्डले के पनि गरे। प्रदीप गेवालीले त रुँदै नै हिँडे त्यहाँबाट। मलाई चाहिँ ओलीका वरिपरिका झोलेहरू, उनका दासानुदासहरूले चाहिँ उनलाई वाह वाह गर्दै राखे, निर्विकल्प भने। ओलीको डेफिनेट ओलीलाई खतरा भएको छ। मैले त भने झोले भने नपुंसकको भने यही हिसाबले चल्यो भने ओली नै बन्यो भनेदेखि एमाले डुब्छ। मदन भण्डारीले यति प्रयास गरेर बनाएको पार्टी खत्तम हुन्छ भने 3 टाउके यी मनस्टरले त नेपाललाई डुबाए। सो एमाले अधर्मको साथ दियो। अधर्मको साथ दिएपछि त्यो तिमीलाई खत्तम हुन्छ। भगवान् कृष्णको बाणी त्यही छ। धृतराष्ट्र भनेका चाहिँ यिनीहरू। अब धृतराष्ट्रको जे हालत भएको थियो आखिरमा यिनको त्यही हालत हुनुभएको छ। डाक्टर साहब स्वागत छ। थ्याङ्क यू। अब डाक्टर साहब अहिले एमाले महाधिवेशन जसमा ओली र ईश्वरको रसाकसी, जसमा ओलीका पक्षका नजिकका भनेका नेता पनि हामीले चिनिएकै पनि फटाफट हिजोदेखि छोड्न थालेको गर्दा ओली खतरामा परे कि भन्ने किसिममा एउटा चर्चा छ। चर्चा हुनुको कारण त अब यहाँबाट अध्यक्ष भएको व्यक्ति भविष्यमा प्रधानमन्त्री हुने अथवा देशको एउटा चाहिँ सम्हाल्ने किसिमको हुन सक्ने भएको एउटा जनता र एउटा चाहिँ विश्लेषण गर्नुपर्ने बाध्यता पनि बस्यो। के ओली ईश्वर पोखरेल हुनुमा एकजना त हुने नै भए तर ओलीलाई चाहिँ उनको भनाइअनुसार म छोड्दिनँ मै नै हो हुने भन्ने राख्दाखेरि यो अवस्थामा पनि ओलीका असन्तुष्ट पक्ष पनि उनका नजिकै व्यक्ति पनि देखिए। हिजो प्रदीप गेवाली त रुँदै नै हिँडे त्यहाँबाट। मलाई चाहिँ स्थान भएन भनेर भन्ने कुरा पनि आयो, रोएको पनि देखियो। भनेपछि केपी शर्मा ओलीलाई अहिले भने जस्तो सहिलो छैन। लाग्छ के लाग्छ? ओली पहिलाको यो बताउँ, इन प्रिन्सिपल नेपाल राष्ट्रले ओली चाहेको छैन। चाहेकै छैन। खास गरिकन पहिले पनि त्यो सङ्केत आइसकेको थियो 3 टाउके जुन छन् ती 3 टाउके जानुपर्छ भन्ने। तर जेनजी पछि त ओली कुनै हालतमा एक्सेप्टेबल छैन। युवा पुस्ताले त छँदै छैन, हामी जसलाई पनि छैन। सो ओलीको हामी सबै राष्ट्रको चाहना नभएपछि एमाले पनि उनलाई हटाउनै पर्छ। त्यो त एमालेको बाध्यता छ अहिले। यहाँका ओलीका वरिपरिका झोलेहरू, उनका दासानुदासहरूले चाहिँ उनलाई वाह वाह गर्दै राखे, निर्विकल्प भने। त जो महाधिवेशनमा आए, डिस्ट्रिक्टबाट आए, बाहिरबाट आए, उनी त झोलेमा पर्दैनन्। खालि उनी बोल्न सकेका थिएन कि एक्लै बोल्दाखेरि त केही पाइन्छ, उनले दण्ड दिन सक्छ। त जब आए सबै मेरो विचारमा एक अर्का कुरा हुन थाल्यो। उसले पनि भन्छ ओहो यो त हामीलाई त खत्तम हुन आँट्यो ओलीको कारण। उसले पनि भन्छ हाम्रो पनि त्यही अनुभव छ। एउटा ग्रुप जब बन्यो नि त माहौल बन्यो। मलाई लाग्छ कि ईश्वर पोखरेलले पनि यति एक्सपेक्ट गरेका थिएन। उनको चाहिँ नि एउटा हिम्मत गरे, हामी बधाई दियौँ, शुभकामना छ भन्यौँ। तर मैले भनिरहेको थिएँ यो सुरुमा त यो जित्ने चान्सै छैन। तर अहिले हेर्दाखेरि त त्यो महाधिवेशन आए बाहिरबाट खास गरिकन तिनले जो माहौल क्रिएट गरे, मलाई लाग्छ त्यही माहौल नै हो अहिले ईश्वर पोखरेलले एकदम चाहिँ नि अचानक ओभरनाइट भन्छ नि अङ्ग्रेजीमा, उनले चाहिँ एकदम माथि गयो अहिले। अब ओलीको डेफिनेट ओलीलाई खतरा भएको छ। र म भन्छु कि ओली त बुद्धि छ भने, यति पनि आफ्नो इज्जत छ भने उनले चट्ट छोडेर मैले गल्ती गरेर उठ्न नहुने थियो, मैले बनाएको नियम कानुन अनुसार मैले छोड्न पर्ने थियो, मैले गल्ती गरेँ। तर केही अबेर भएको छैन। हामी सर्वसम्मत ईश्वर पोखरेल हामी मान्नु। यति मात्रै अहिले ओलीले भने पनि ओलीको इज्जत रहन्छ, एमालेमा कदर पनि रहन्छ, देशले पनि आखिरमा ओलीले केही त गर्यो नि भनिन्छ। तर लड्न गएर हार्यो भनेदेखि ओलीको त जति इज्जत कमाएको थियो होला सुरुदेखि सबै जाने गर्छ, सबै जान्छ। र ओली जितेर आयो भनेदेखि एमाले डुब्छ। एमाले डुब्नु भनेमा त ठुलो पार्टी डुब्छ। ठुलो पार्टी डुब्न नेपाललाई अस्थिर भन्छ, नेपाललाई हानि हुन्छ। त्यसैले ओली जताबाट हेरे पनि ओली अहिले चाहिँ नि एमालेमा अध्यक्ष हुनै हुँदैन भयो भनेदेखि देशको लागि त साह्रै ठुलो हानि हुन्छ। तर विभिन्न शक्ति प्रयोग गरेर ओली हावी हुनसक्छ अथवा ओलीले जित्न सक्छ। अथवा ओलीको शक्ति भन्ने कुरा उनको एउटा जिद्दीपन, म बाँचुन्जेल नै म अगाडि लड्छु भनेर अस्ति पत्रकारहरूसँग उनले भनेकै थिए र उनी अहिले लडेकै छन् र उनका वरिपरिका मान्छे ज्यान दिएर लागेका छन्। तर बिचमा एक हिसाबले मैले अघि भने जस्तै नजिकका पात्रहरू प्रदीप गेवाली त हुँदै निस्किनु पर्यो। डाक्टर साहब किन यस्तो पीडा दिए ओलीले यस्ता कार्यकर्ताहरूलाई? उनले मैले त भनेकै थिएँ सुरुमै कि चाहिँ हामीले देख्दाखेरि दरबारिया भएर बसे वरिपरि उसको वरिपरि छन्। पोलिट ब्युरोको मिटिङमा पनि वरिपरि यत्तरी बसेका हुन्थे झोले। मैले त भने झोले भने नपुंसकको मैले के भनिनँ यिनको लागि। एमालेकै माथि नेताहरूलाई मैले भने नपुंसकका झुन्ड भनेको छु ल मैले। तब त्यस्तो अवस्थामा थिएँ।
बोल्न नसक्ने चुइक्यो बोल्न नसक्ने ईश्वर पोखरेललाई यसपालि दम कहाँबाट आयो भनेदेखि बल विद्या भण्डारीको बल आइदियो उनलाई। विद्या भण्डारी ईश्वर पोखरेलको लागि दुर्गा भवानी भएर आइदिन् र दुर्गा भवानी आएपछि नि ईश्वर पोखरेलले अचानक शक्ति महसुस गरे, शक्ति सञ्चालित भयो, उनले हिम्मत गरेर अगाडि बढे र अब अहिलेको अवस्थामा चाहिँ चुनावमा चाहिँ नि डेफिनेटली मदन भण्डारीको फ्याक्टर यानि विद्या भण्डारीको फ्याक्टर चाहिँ नि यहाँ चाहिँ खेल्छ। महाधिवेशनको यो चुनावमा विद्या भण्डारी फ्याक्टर मतलब मदन भण्डारीको फ्याक्टर चाहिँ नि यहाँ अब खेल्छ कि नि अब यही हिसाबले चल्यो भने ओली नै बन्यो भनेदेखि एमाले डुब्छ। मदन भण्डारीले यति प्रयास गरेर बनाएको पार्टी खत्तम हुन्छ भने अब सबैलाई पर्छ जस्तो लाग्छ मलाई। विद्या भण्डारी फ्याक्टर धेरै हुन्छ। अहिले विद्या भण्डारी एमाले प्रवेश गर्न परेको छैन, उनको फ्याक्टर चाहिँ नि पुरा यसमा देखिन्छ पछाडिबाट। त्यो विद्या भण्डारीले त ओलीले त उनी सदस्य नै होइन, उनी आउनै पाउँदैन भन्ने कुरा अस्तिसम्म भनिराखेको हो र विद्या म किन होइन माले हुँदादेखि नै म सदस्य हुँ यसो भन्न मिल्छ ओलीले भन्ने किसिममा ओलीलाई पनि उनले प्रहार गरेकी छिन्। यही टकराव पनि उनी यो बिचमा चाइना गएर आएर पनि अलिकति यो समस्या मानेका थिए ओलीले भनौँ अथवा हाम्रो बुझाइमा विद्या यसमा बिचमा अलिकति उनको लागि बाधा हो। ओ स्योर ओलीको के छ भने कोही प्रतिद्वन्दी चाहिँ नि व्यक्ति पनि नसहने, उसको अगेन्स्टमा आवाज उठायो त्यो मान्छे गयो। भीम रावलको देख्नुभयो, माधव नेपालको देख्नुभयो, झलनाथ खनालको देख्नुभयो, भुषालको कतिवटा इक्जाम्पल दियो तपाईँलाई। ओली यति पनि त्यो प्रतिद्वन्दी देख्न चाहँदैन। उसले भनिरहेको थियो विद्या भण्डारीले मैले राष्ट्रपति बनाएको, मेरै झोलैमा उनी, मेरै पकेटमा छन् उनी भने जो परेको थियो राष्ट्रपति पद सम्हालुन्जेलसम्म त्यहाँबाट निस्किने बित्तिकै विद्या भण्डारीको त रुख अर्कै देखियो। उनले पनि ओलीको पदै ताकिन्। उनी नै अब सर्वेसर्वा हुन खोज्ने पार्टीमा ओलीले खतरा भयो अनि ओलीले उसले अट्याक गर्न थाल्यो, टोटल अट्याक गर्न थाल्यो। र त्यो अट्याकले ओलीलाई के बेफाइदा भयो भनेदेखि बरु विद्या भण्डारी चाहिँ मिलेर गएपछि कि ओलीको केही न केही शक्ति र इज्जत रहन्थ्यो। उनले जो विद्या भण्डारी टक्राउ दिए नि त्यसले गर्दाखेरि महिला शक्तिलाई चाहिँ त त्यो चाहिँ नि त्यो सहन हुँदैन। अङ्ग्रेजीमा भनाइ छ बिवेयर द वुमन हु स्कोन्ड। त्यो महिला जसलाई तपाईँले चाहिँ नि स्कोन गर्नुभएको छ नि, उसलाई चाहिँ बेइज्जत गर्नुभएको छ, उसलाई चाहिँ नि खेद्नु भएको छ नि, त्यो फिमेलसँग बी केयरफुल भनिएको छ। बिवेयर द वुमन हु स्कोन्ड। त्यो चाहिँ नि त्यो फिमेल यो संसारको उखान हो। यो कहीँ पनि महिलालाई तपाईँ दुर्व्यवहार गर्नुहुन्छ, तपाईँ उनीसँग टक्राउ लिन खोज्नुहुन्छ, उनलाई चाहिँ नि बेइज्जत गर्न खोज्नुहुन्छ त त्यो महिलाले कसले तपाईँलाई माफी गर्दैन। त्यो चाहिँ नि अङ्ग्रेजीमा भनाइ नि त्यसले विद्या भण्डारी जुन ओलीले जुन व्यवहार गरे त्यो विद्या भण्डारी सहँदै आखिर ऊ मदन भण्डारीको श्रीमती हो, जे भए पनि हो। त अहिले हेर्दाखेरि शक्ति ईश्वर पोखरेलको मानसिक भनौँ, भौतिक भनौँ या चाहिँ पार्टी वाइज भनौँ, उनलाई विद्या भण्डारीको चाहिँ त्यो तेजले उसलाई काम गरिरहेको छ। त्यो जान्छ जस्तोसुकै भए पनि अब एमाले एउटा ठुलो शक्ति हो नेपालको लागि, एउटा डेमोक्रेसी ल्याइसकेपछिको शक्ति मदन भण्डारीको मनमनका कुराहरू सबै कुरा हजुरलाई थाहा छ। तर अहिले ओली जुन 70 सालदेखि जुन आफ्नो एउटा शक्ति जमाएर बसिरहेको अवस्थामा अहिले सबै चासो छ क्या उनी आउने नआउने यो विभिन्न कन्ट्रोभर्सी भए पनि आइहाले भने देशलाई हुने घाटा। हजुरले अघि त भन्नु त भयो, तर बिचमा उनी देउबासँग भेटिरहेका थिए। अस्ति उनले भन्थे अरू जे भए पनि हामी मिल्नेछौँ, हामी त पहिलाका पुराना पार्टी हौँ, देश बनाएर आएका हौँ भन्ने कुरा उनको स्लोगन हेर्ने हो भने पनि अरू पार्टीलाई गनेका छैनन् र वास्ता गरेका छन्। यता राष्ट्रसभाको कुरा पनि छँदैछ, अरू जेनजीका कुरा पनि छन्, कुलमनहरू पनि आएका छन्, हल्का आएका छन्। यो कुराले एमालेलाई कस्तो किसिमको बाधा पुर्याउँदैछ ओलीका भनाइहरूले? ओली अहिले आयो भनेदेखि भने एमाले पनि खत्तम हुन्छ। त्यो पार्टी खत्तम भयो भनेदेखि भ्याक्युम हुन्छ नेपालमा। त्यो भ्याक्युम भयो भनेदेखि नेपाललाई राम्रो हुँदैन, हामी अस्थिर हुन्छौँ। अस्थिर भएपछि यहाँ अनेक किसिमको चाहिँ नि माने अनेक किसिमको प्रब्लम आउँछ र विदेशीहरू चलखेल भन्छ। त्यसले एमाले खत्तम हुनु हुँदैन र एमाले खत्तम नहुनुको लागि ओली आउट हुनुपर्छ। देउवा र ओली मेरो त मतलब चाहिँ यी दुईटैले त मिलेर त मुलुक खत्तम पारे। दुईटा मात्र तेस्रो पनि छ, प्रचण्ड पनि छन्। 3 टाउके यी मनस्टरले त नेपाललाई डुबाए नि त, कम्प्लिट डुबाए। आज यो विद्रोह जुन भयो, त्यो जुन जेनजीको भयो, यो गुम्सेको कुरा निस्केको थियो। बेसिकली गुम्सी बसेको कुरा निस्केको हो। तर अल्टिमेटली जुन पोइन्ट अफ टाइममा जेनजीको त्यो विद्रोह जो विध्वंस भयो त्यो कारण चाहिँ ओली नै हो। ओलीकै कारण चाहिँ ओली अब आउनु चाहिँ नि या देउवा अब आउनु, राष्ट्रलाई हाँक्नु भने आउनु भएन भने त राष्ट्रलाई चाहिँ खत्तम भयङ्कर हानि पुग्नेवाला छ। हामीले कुनै हालतमा
आउन दिनु हुँदैन, न देउवालाई न ओलीलाई न प्रचण्डलाई। देशको बागडोर समात्ने गरिकन आउनै हुँदैन। यिनले रिटायरमेन्ट लिनै पर्छ, अभिभावक भएर बसुन्, गडफादर भएर बसुन्। तर यिनले अब देश हाँक्ने ठाउँमा पुऱ्याए, यी पार्टीहरूले पुऱ्यायो भनेदेखि यी पार्टीहरूलाई म दोष दिन्छु, पार्टीका क्याडरलाई म दोष दिन्छु। तर यिनले देशै डुबाउँछन्। अब गएर यिनलाई आउनै दिनु हुँदैन, कुनै हातमा आउँदिनु हुँदैन। त्यसो भए सर अब एमाले पहिला इतिहास हेर्ने हो भनेदेखि त उसको सर्वहारा वर्गको पार्टी होइन, एउटा मजदुरको पार्टी भन्ने हुँदाहुँदै पनि अहिलेको जेनजीमा पनि सबैभन्दा बढी ठुल्ठुला महल यो एमालेका नेताहरू का घरहरू ओलीकै जले, अरू नै जले, काङ्ग्रेसका पनि जले, ठिकै छ। त्यो हिँड्ने हो भने त पहिलेदेखि समस्या त ल्याइराखेको रहेछ। यो हुँदै नहुनुपर्ने कुरा अहिले भएर जेनजी उकुस मुकुस भएर आयो हजुरको भनाइअनुसार। र पनि एमाले अहिले कतिको गिरेको छ? कार्यकर्ताहरूको सङ्ख्या हेर्दा अथवा उनलाई ओली अथवा यो एमाले प्रतिको आकर्षण भन्ने घटेको अथवा बढेको, यता रासपाहरूको कुरा पनि छन् भन्दाखेरि एमाले अथवा काङ्ग्रेस ठुला पार्टीहरूबाट वृत्तिसा चाहिँ भइसकेको छ नि डाक्टर? ओ यस, त्यही भएर त अहिले ओलीमाथि विद्रोह भयो। हामीले आशा गरेका थिएनौँ। ईश्वर पोखरेलले क्यान्डिडेट आफू दिँदाखेरि मैले भने बताइस् तपाईँलाई, हिम्मत गर्नुभयो, थ्याङ्क यू भेरी मच। ओलीलाई केही धक्का दिनै पर्थ्यो, तर जित्नु त ऊ जित्ने शब्द मैले भनेको थिएँ। हिमरालको अवस्था देखेको थियौँ हामीले होइन। तर यो जुन तपाईँले भन्नु देशले के सोचेको छ, मैले भने डिस्ट्रिक्टबाट आएका जति चाहिँ महाधिवेशनका कार्यकर्ताहरू जे छन् अहिले, ती चाहिँ मेम्बरहरू छन्, तिनले बुझे यहाँका झोलेहरूले ओलीको तेजको बस्दाखेरि उनले चाहिँ नि दास भएर बसे, झोले भएर बसे। त यी बाहिरबाट आएका थिए नि, झोले भएका थिएन। उनले देखे देशको माहौल कि एमाले खत्तम अवस्थामा छ ओलीकै कारण। त्यसैले उनले आएर अहिले ईश्वरको शक्ति भएको छ नि, विद्यापनको शक्ति छ त्यहाँ। त यो अहिले बाहिरबाट आएका चाहिँ पूर्ण रूपमा पढ्यो कि चाहिँ बाहिरको हेऱ्यो, देशव्यापी हेऱ्यो भनेदेखि आज एमाले प्रति वितृष्णा फैलेको छ। कारण के? ओली नै कारण हो। त्यसैले अब त्यो माहौल बन्दै गएको छ कि ओली फ्याँका अभियान। र मलाई लाग्छ कति सक्सेसमा थाहा छैन कि ओलीले साम दाम दण्ड भेद चलाउँछ यसले होइन। ओली आइसकेपछि त माकुनै हिँड्नु पऱ्यो, झलनाथ हिँड्नु पऱ्यो, अरू नेताहरू हिँड्नु पऱ्यो, यो त हामीले देख्यौँ नि। त्यसैले त्यो हामीले त्यही पनि हामीले त त्यो देख्यौँ। हामीले के गर्न सक्दैनौँ नि, त्यो त पार्टीभित्रबाट गर्नुपर्छ। पार्टीभित्र पनि पोलिट ब्युरो र सेन्ट्रल वर्किङ कमिटी, सेन्ट्रल कमिटी। अब सेन्ट्रल कमिटीले उसले जेएनजीको आन्दोलनको 2 दिन अगाडि चाहिँ नि तिमी निर्विकल्प भनिदियो, ओ 70 वर्ष हद तिमीलाई लाग्दैन, 2 चोटि मात्रै हुनुमा 3 चोटि भए हुन्छ भने जुन छुट दियो। पोलिट ब्युरोका झोलेहरू त यत्तिकै उनको सामने बसेका थिए। कसले गर्छ भने पार्टीभित्रबाट हुन सक्थ्यो। र अहिले महाधिवेशन आएका जुनले देशको माहौल बुझिकन उनले चाहिँ नि सामूहिक रूपमा सबैको विचार उहिरेछ भनेपछि यिनीहरू तर्से। अब हामी पनि खत्तम हुने भयौँ ओली नै जित्यो भनेदेखि। अब ओलीले जित्न भरमार प्रयास गर्छ अहिले। साम दाम दण्ड भेद महेश बस्नेत छन्, त्यो अस्ति युवा फोर्स चाहिँ भर्खर उनी अध्यक्ष अर्का छन्, फेरि जोसेफ माने 8 मुद्दा छ क्यारे, यस्ता व्यक्ति उनी साथमा छन्। अब यहाँ पैसा पनि छ, ओलीसँग प्रशस्त पैसा छ, सो पैसा पनि छ, शक्ति पनि छ, गुन्डागर्दीमा गराउन सक्छन्। ओलीले के गर्छ भन्न सक्दिनँ, कतै माहौल बिगारेर इलेक्सनै रद्द पनि गराउन सक्छन् यहाँ ओलीले। त्यसैले अहिले भन्न सकिन्न कि ओली के गर्छ। त जति ओली बलियो भएर आउँछ एमालेमा अहिले आयो भने उति नै एमाले खत्तम हुन्छ र देशलाई ठुलो हानि हुन्छ। त ओली कुनै हाल आउन हुँदैन, तर उनी आउने चान्स चाहिँ छ, किनभने ओली गिभअप गर्दैन। ऊ चाहिँ नि अन्तिमसम्म लड्छ, मर्ता क्या न कर्ता भने ऊ अगाडि बढ्छ। पैसा छ, दम्भ छ उसँग, उनलाई दण्ड दिएर मान्छेलाई दण्ड दिएर भए पनि तर्साएर धम्काएर गर्ने क्षमता उनमा छ र माहौल बिगार्ने क्षमता पनि उनमा छ। ब्यालेट बक्स खत्तम पनि उनमा क्षमता छ। त्यसले ओलीले जे पनि गर्न सक्छ। त त्यो राष्ट्रलाई पनि हानि हुन्छ, एमाले त खत्तमै हुन्छ। जस्तै माथिका नेता, सहर केन्द्रित नेताहरूले पनि अहिलेसम्म विद्रोह गर्न नसकेको अवस्था, अब अहिले अलिअलि निक्लिन खोजेको अवस्थाले गर्दा पनि ओली अथवा एमाले भनौँ न, एमाले यस्तो साह्रो होला भन्ने सोचेको थिएन डाक्टर साहब पहिला। एमालेमा त मैले भन्दै कस्ता नपुंसकहरू यिनीहरू। यस्तो ओलीले गर्दाखेरि एक शब्द नबोल्ने। अहिले त कमसेकम जेएनजीको कुरा गरौँ, जेएनजीको आन्दोलनपछि त कमसेकम ती नेताहरू, ठुला नेताहरूले भन्नु पर्छ, ओलीजी हामीले क्षमा याचना गर्नुपर्छ, हामीले क्षमा माग्नुपर्छ, आलोचना गर्नुपर्छ। सरकार हाम्रो थियो, काङ्ग्रेस जो हामी जोडिए तापनि प्राइम मिनिस्टर तपाईँ हो भने तपाईँले त डेफिनेटली हामी एमालेको तर्फबाट हामी चाहिँ क्षमा याचना गर्नुपर्छ। यसरी हुँदैन, यो त अति वर्त भन्ने त्यतिसम्म पनि यी झोलेहरूले गरेनन्। यी नपुंसकहरू झुन्डले के पनि गरेन। एउटै त बोल्ने त्यहाँ मान्छे असलको साक्षी मात्र हो।
र उनले त भनिसकिन् यही सबै ओलीकै सायद रवैया देखेर उनले भने अब म सक्रिय राजनीतिमा जान्छु भनिसकिन्। त्योदेखि एउटा मान्छे जो सच्चा रहेछ, जसले हिम्मत गर्दो रहेछ, त्यही बाँकी देख्नु। अब त्यो प्रदीप ग्यावाली रोएर गएको छ, कहाँ थियो त्यो जब यत्रो यत्रो ज्यादै ओलीको हुँदाखेरि एक शब्द नबोल्ने। विष्णु पौडेलले मैले भनेको थिएँ निकै ऊ हुन् भनेर, उनी त यसलाई चाहिँ के समर्थन के दुईजना मध्ये उनी एकजना पो भनिसक्नु भयो। अब त्यो शङ्कर पोखरेल खुट्टामा उसको ओलीको तलुवा चाटेर बसिरहेको छ। अनि यही ईश्वर पोखरेल पनि विद्या भण्डारी नहुन्जेलसम्म के थियो उनी भने उही झोले त थियो नि, चुइके बोल्न सकेको थिए भने। दोषी यिनी सबै छन्, यी सबै छन् दोषी त्यहाँ, जो चुइक्क पनि नबोलेका थिए, विद्रोह गर्न उनी तर्सेन हुन्छ। यति ठुला नेताहरू आखिरमा ओलीलाई यतिसम्म गर्न दिने यिनी पनि उत्तिकै दोषी छन्। देउवा त छ एज अ गभर्मेन्टको हिसाबमा चाहिँ नि देउवा पुरा दोष छ, उसले प्राइम मिनिस्टरलाई कन्ट्रोल गरेन। यी एमालेका बाँकी जुन यो यी झोलीहरू छन् सबै दोषी छन्, किनभने ओलीलाई त्यो राङो छाडा जस्तो गरी छोडेको चाहिँ यिनको कारण हो। यिनीहरूले कन्ट्रोल गर्न सक्छ, आफै रोइरहेछन्, अब रोइरहेछन्। नरुन त नचाहिने काम गरेपछि हेर्नु सत्यमेव जयते हुन्छ, धर्म रक्षित रक्षित। तपाईँ धर्मयुद्ध गर्नुहोस्, तपाईँ जित्नुहुन्छ। ओलीको अधर्मको राज्य चलाएको थियो, अधर्मले हिसाबले राज्य गरेका थिए। त्यत्रो बच्चा मार्दाखेरि, त्यत्रो विध्वंस हुँदाखेरि एक शब्द चाहिँ उसले बोल्दैन चाहिँ म क्षमा प्रार्थी छु भन्दा पनि भन्दैन हेर्नु त्यहाँ। अनि त्यो अधर्म होइन, अधर्मलाई साथ दिएका होइन यिनीहरूले। जेएनजीको आन्दोलनपछि यिनले बोल्ने एमाले त वक्तव्य निकाल्नु पर्छ कि हामी साह्रै दुःखी छौँ, यो हाम्रो गल्ती भएको छ, हाम्रो प्रधानमन्त्रीले यसमा हामी प्रधानमन्त्री दुःखी छ, ओली नबोल्नु, एमाले त बोल्नु पर्थ्यो, हाम्रो अध्यक्ष दुःखी हुनुहुन्छ, उहाँले अहिले बोल्ने अवस्था छैन भने पनि हुन्थ्यो नि। धेरै उपाय थियो भन्ने, एक शब्द बोलेन एमाले। त्यो ठिक थियो एमाले। सो एमाले अधर्मको साथ दियो, र अधर्मको साथ दिएपछि त्यो तिमीलाई खत्तम हुन्छ। भगवान् कृष्णको बाणी त्यही छ। अब अहिले त जेएनजीको प्रकरण ओली नै प्रधानमन्त्री भएको टाइममा पर्यो, काङ्ग्रेसले साथ दिइरहेको सरकार थियो, र पनि अहिले अब यिनीहरूले त्यत्रो कुटाइ खाने, त्यत्रो भाग्नुपर्ने अवस्था अथवा त्यत्रा घरहरू जलेर आफ्नो सम्पत्ति क्षति हुँदा पनि चेतिएको अथवा नचेतिएको अथवा कुनै यो बारेमा कुनै पनि एउटा आफ्नो मनका कुरा भावना नबुझिएको हो कि अथवा डाक्टर साहब किन अझै पनि जेएनजीको भावना मर्म विपरीत काम भइरहेको छ? हेर्नुहोस्, धृतराष्ट्र माने उसले थाहा थिएन कि दुर्योधनले गर्नसम्म अन्याय गरिसक्यो। दुर्योधनले गर्नसम्म अन्याय गर्यो, उसलाई मैले आज छोराको मोहमा गरेँ नि। ओली देउवा प्रचण्ड जस्ताहरूलाई पदको र पैसाको मोह छ, राष्ट्रको मोह होइन, जनताको मोह होइन, पद र पैसा त्यो पावरको मोह यस्तो छ कि अन्धा छन् यिनीहरू, बहिरा छन् यिनीहरू, गैँडाको छाला छ यिनको अहिले, केही बुझ्दैनन्, खालि त्यो पावर र पैसा। खाएको थिएँ मलाई नै चाहिन्छ। जस्तो बाघ घायल हुन्छ, अहिले देउवा घायल छन्, ओली घायल छन्, प्रचण्ड पनि घायल त छैन तर हुन गएको छ। बाघ जब घायल हुन्छ त उसले मान्छे मार्छ, किन अरू जानवर समात्न सक्दैन। तर म्यान इटरले मान्छे एकचोटि खाएपछि उसले मान्छे मात्रै रगतमा खान्छ, अरूको उसलाई टेस्टै मन पर्दैन। म्यान इटरले मान्छे मात्रै मार्छ। यी पद र पैसामा दाँत गाडिसकेकोले त्यसमा मात्रै उनको इन्ट्रेस्ट हुन्छ, अरू केमा हुँदैन। त्यसले अहिले ओलीले दम्म देखाएर मै जित्छु नै भन्नु मतलब त्यही पावर पैसा र पदको लोभ। देउवालाई पनि यति गोदाइ खाँदाखेरि पनि त्यही लोभ अहिलेसम्म छ। अहिले पनि देउवालाई के छ भने संसद बिउन्छु भने मै प्रधानमन्त्री हुन्छु भने उसलाई परेको छ। र त्यो कङ्ग्रेसका भित्रका त्यहाँ यी सो कल सेकेन्ड थर्ड क्लासका नेताहरू, थर्ड ऱ्याङ्क भन्दै अब थर्ड क्लास भन्छु। अब त पहिले म भन्थेँ सेकेन्ड थर्ड ऱ्याङ्कका नेता, अब म भन्छु सेकेन्ड थर्ड क्लासका नेता। केही गर्न छैन, बोल्ने मात्रै। यिनले त हेर्न गर्नु पर्दैन थियो, देउवा त बाइपासै गर्न सक्नु पर्थ्यो, गरे त संसद बिउन्छु भने देउवा फेरि आउँछ, मैले हेरिसकेँ। अनि देउवा आयो भने हामी त चाहँदैनौँ, जेएनजी र युवाले मान्छ, अर्को आन्दोलन हुन्छ फेरि होइन, भयङ्कर के कुरा गरे माने त्यो संसद हेर्नु, संसद मेरो विचार बिउजी छ, मेरो विचारमा त्यो हद म्याद टाइमको हद म्यादलाई चाहिँ सुप्रिम कोर्टले माने के हिसाब लिन्छ। तर टाइम हदलाई त्यति वास्ता गरेन भनेदेखि सुप्रिम कोर्टले चाहिँ नि संसद बिउजाउँछ, त्यो ठिक छ। तर बिउजेपछि उसले चाहिँ नि ठुलो पार्टीलाई बोलाउनु पर्छ, र ठुलो पार्टी बोलाउँदाखेरि कङ्ग्रेसमा उसले बोलाउँदाखेरि हाम्रो प्रार्थना छ कि कङ्ग्रेसले कमसेकम कुनै हालतमा देउवा या आरजू जस्ता चाहिँ पेस नगरौँ। अब त बेला आयो श्री शेखरलाई कि गगनलाई कि यस्ता मान्छे आउने बेला भयो। अब त्यो कङ्ग्रेसले त्यो
हामीलाई चाहिँ विश्वस्त पार्न सक्छ कि सक्दैन? संसद बिउजो भने देउवा कुनै हातमा आउँदैन, आरजू आउँदैन र देउवाका समूह पनि आउँदैन भनेर हामीले विश्वास पार्न सकेका छैन। त्यसैले मैले सेकेन्ड थर्ड क्लासका नेता भनेको भने तिनीहरू त्यो ओलीको पनि त्यही अवस्था छ। उनले पनि छोड्दैन पद, के उनले त्यो पद पैसा चाहिँ नि दाँत गाडेपछि अरू उनलाई कुनै चाहनै हुँदैन। उनले अहिले त्यसले अन्धो भएर अगाडि बढेका छन्। धृतराष्ट्र भनेका चाहिँ यिनीहरू। अब धृतराष्ट्रको जे हालत भएको थियो आखिरमा यिनको त्यही हालत हुनुभएको छ, त्यही हालत हुन्छ। अब यिनीहरू अहिले पनि काङ्ग्रेस एमाले मिलेर अब आउने चुनावमा अगाडि जाने भन्ने एउटा किसिमको देउबा ओलीले त सल्लाह गरिसकेका छन्। तर बिचमा यतापट्टि काङ्ग्रेसका गगन थापाहरू अथवा एमालेका तल्लो ऱ्याङ्कका हजुरको भनाइअनुसार नेताहरू उनीहरूले कतिको प्रतिरोध गर्न सक्छन् जब यो अवस्थामा? तपाईँले भने अगर देउवा र ओली मिलेर चुनावमा गयो भने एमाले त डुब्यो, साथमा त्यो कङ्ग्रेसले पनि पुरा डुबाउँछ। त्यसो हो भनेदेखि कङ्ग्रेस जतिको पटमूर्ख, कङ्ग्रेस जतिको बुद्धिहीन र बुद्धि नभएको अरू कोही हुन सक्दैन। अगर अहिले पनि कङ्ग्रेसले गएर एमालेसँग ओलीसँग मिलेर जहाँ अगाडि बढ्यो भनेदेखि त्यो जस्तो चाहिँ नि माने बेकुफी काम चाहिँ अरू कुनै हुनै सक्दैन। त्यो नमिल्दाखेरि त यिनीहरू रासपा कुलमान हर्क अहिलेका जेन्जी ग्रुपहरूले त यिनीहरूको त सातो त गएको छ नि, नयाँदेखि डराएका छन्। अब त हामीले त विचार गर्नु पर्यो। अब हामीले विचार गर्नु पर्यो कि यो अवस्थाको कङ्ग्रेसलाई जिताउने कि नजिताउने जनताले, यो अवस्थाको एमाले जिताउने कि नजिताउने, यो ओलीको नेतृत्वको एमाले या देउवाको नेतृत्वको एमाले या देउवाको त्यो कोटरीको नेतृत्वको एमालेमा कङ्ग्रेसलाई जिताउने कि नजिताउने। र प्रचण्डको त अब माओवादी खतरा नै पारिसक्यो, त्यो कम्युनिस्ट पार्टी जिताउने नजिताउने भनेपछि अब हामीले त हेर्नै पर्यो सोझो नयाँ शक्तिलाई। हामी सब जनताले अब हेर्नै पर्यो नयाँ शक्तिलाई। कुलमानको होस् कि हर्कको होस् कि रवि लामिछानेको होस् कि हामीले नयाँ शक्तिहरू या ट्राइड एन्ड उनलाई चाहिँ हामी उ गरिसक्यो ट्राइड एन्ड टेस्टेड। रवि लामिछाने चाहिँ 21 ल्याएको, रविको गर्मी छ भिन्दै कुरा, त्यो ट्राइड एन्ड टेस्टेड त भएको छ नि, ऊ त्यो छ। उतापट्टि हर्क उठेर आएको छ, राम्रो माहौल छ उसको। कुलमानको राम्रो हुन्छ अगर कुलमान दुईवटा कुरा गर्नुपर्छ, मन्त्री पद तत्काल त्याग्नुपर्छ र उनले त्यो 43 करोडको चाहिँ नि उसले जवाफ चाहिँ दिनुपर्छ। हामीले पत्याउने गरी जवाफ चाहिँ दिनु पर्यो। त्यो दुईवटा नगर्ने हो भनेदेखि उसको पार्टी पनि अगाडि बढ्न सक्दैन। ओके, त्यसैले अब हामीले त विचार गर्नै पर्यो। यी तीनटा यही नेताहरू नै आउने हो भने तीनटा पार्टीबाट हामीले चाहिँ नि अब चाहिँ देशले सोच्नै पर्यो। अब सोच्दा कस्तो आउँछ भने त्यसो यो डेमोक्रेसी हामीले के काम लाग्यो त? डेमोक्रेसी हाँक्ने लोकतन्त्र भनेर चिताउँदै तीनटै पार्टी थिए, तीनटै नेताहरू थिए। यो लोकतन्त्र यही हो, जनताको हित गर्ने कि आफ्नो मात्रै हित गर्ने? त्यसैले डेमोक्रेसी फर द पिपल त मैले देखिनँ, बाई द पिपल मैले देखिनँ, अफ द पिपल पनि मैले देखिनँ। अनि के को डेमोक्रेसी हो लोकतन्त्र? त्यसैले अब हामीले सोच्नु पर्ने हो कि चाहिँ नि नेपाललाई चाहिँ नि के गर्ने त? नयाँ शक्तिहरू आइदिए राम्रो हिसाब आइदियो भने त अब जनताले उतातिर पनि लाग्नु पर्ने हो कि जस्तो मलाई लाग्छ। भनेपछि यो अवस्थाले रासपा कुलमानको यो प्रकरण क्लियर नभएसम्म रासपाको स्थान बढ्ने देखिन्छ होइन? राष्ट्रिय स्वतन्त्र पार्टीको डेफिनेटली अहिले हेर्दाखेरि रविको कारणले धेरै तल गएको थियो। अहिले यिनको चाहिँ जुन जेन्जी पछिको यिनको चाहिँ रवैया देखियो देउवाको त्यो ग्रुपको, ओलीको ग्रुपको र प्रचण्डको जुन माओवादी नै जुन विखण्ड नै गर्थे, त्यो हेर्दाखेरि त अहिले डेफिनेटली यिनको कुकर्मले गर्दाखेरि रवि फेरि उठ्यो, रविको पार्टी उठ्यो। सो रविको पार्टीबाट जसले छोडेर गए त्यसले बेकुफी गरे, छोडेर नहुने थियो, छोडेर गए त उनलाई नै हानि भयो। किनभने रविको पार्टीलाई फेरि जनताले कमसेकम ट्राइड पनि थियो, उसले देखाइ पनि दिएको थियो कि म गर्न सक्छु भनेर। सो ट्राइड भयो, त्यही चाहिँ ट्राइड एन्ड ट्रस्टेड त भन्नु नभन्नु, त्यो ट्राइड एन्ड केही त खुबी देखाएको थियो नि। त्यो हिसाबले रविको पार्टी चान्स राम्रो छ। त्यसै गरेर पूर्वतिर हर्कको राम्रो छ। कुलमानले दुईवटा कुरा क्लियर गर्यो भनेदेखि उनको पनि देशव्यापी राम्रो माहौल हुन्छ कि कुलमानको नाम देशव्यापी चलिसकेको छ। बिजुली मार्फत कोठा कोठामा उनको नाम चाहिँ पुगिसकेको छ। उनले क्याम्पेन गर्नु अगाडि नै होइन, त्यो फाइदा। अब अरू कुन पार्टीमा राप्रपाको राम्रो चान्स छ। अब लिङ्गदेन क्लियर गरिसके, हामीले चाहिँ सक्रिय राजतन्त्र भनेको होइन भनेर त्यो क्लियर गरिसके। उतापट्टि अहिले यो माहौलमा त मान्छेलाई त डेमोक्रेसी के हो भन्ने अन्यलमा परायो भने त बरु चाहिँ नि राज संस्था, राजा भन्दिनँ, राज संस्था, आलङ्कार राज संस्था आयो भने अलिक स्थिरता त होला। उसले राष्ट्रपतिको पदमा राज संस्था अहिले आइदियो भनेदेखि चाहिँ अलिकति स्थिरता त होला। यो सधैँ चेन्जिङ माहौलमा एउटा त केही स्थिरता होला भनेर त्यो पनि मान्छे सोचेका छन् अहिले। राप्रपालाई त्यो हिसाबले फाइदा हुन्छ अहिले। सो राप्रपालाई फाइदा हुन्छ, राजपा। अब मधेसमा दलको त हेर्नुहोस्, उनीहरू कहिले उठ्न सकेन, आपसमा झै झगडा फुटले गर्दाखेरि
उठे अब उपेन्द्र यादव जस्तो मान्छेहरू एकदम नाम चलेका गरेर देखाइसकेका व्यक्ति हो तर पार्टी उनीहरूले अगाडि लग्नै सकेन त्यसले गर्दाखेरि मधेसबाहेक दलहरूको पनि मुक्ति रावतको अब त्यो रावत सिके रावतले गर्यो आफ्नै पार्टीमा फुटाइसक्यो अब त्यो उतातिर त्यो के अर्को रेशम चौधरी उहाँ उनले चाहिँ के यति छिटो उनीहरू चाहिँ त्यो आपसमै झगडा हुँदो रहेछ कि के गर्न सक्दैन नि अहिले हेर्दाखेरि चाहिँ बरु नयाँ नयाँ पार्टी देखिया छन् यिनमा चाहिँ जनताले सायद अब आस्था उतातिर झल्किन्छ कि जस्तो मलाई लाग्छ जस्तै सुशीला कार्कीको सरकार अनि जेएनजीको एउटा मर्म भावना हेर्ने हो भने अब चुनाव हुने अथवा नहुने भन्ने कुरा सुदन गुरुङहरूले च्यालेन्ज दिइरहेका छन् चुनाव हुन सक्ने व्यवस्थामा मिराज ढुङ्गाले त्यो अवस्था लागेका छन् यतापट्टि दुर्गा प्रसाईको एउटा क्षमता अब सरकारसँग वार्ता गर्ने भन्ने विषयमा 3 सदस्यीय टोली पनि बनायो भन्छ तर बेला बेला दुर्गा प्रसाईलाई त्यहाँ स्थान दिएको देखिन्छ यो सरकार कसरी जाँदैछ दुर्गा प्रसाईलाई कसरी लिँदैछ सुदन गुरुङलाई कसरी लिन खोज्दैछ डाक्टर साहब कसरी यो समाधान गर्दै जान्छ यो सरकार त मेरो लागि त यो सरकार अवैध सरकार छ गैर संवैधानिक सरकार छ यो सरकारको नि मेरो विचारमा यो कम्प्लिट चाहिँ नि गैर कानुनी छ ओके त्यही पनि मुलुक हाँक्न केही चाहियो त्यो राष्ट्रपतिले उनलाई सुजाता कार्यक्रम बनाइदिएछ उनले संविधान टेकेर शपथ खाएकी छन् उनी गरून् अब चुनावी सरकार भनेकी छन् म केही गर्न सक्दैन भनेकी छन् त्यो केही गर्न सक्दिनँ भनेको प्रधानमन्त्रीसँग दुर्गा प्रसाईले के को सम्झौता गरेँ मैले बुझ्न सकिनँ के पोइन्ट हो दुर्गा प्रसाईको कि म गएर मैले उनले त उ गरिरहेको छु मेरो चाहिँ केही वार्ता चलिरहेको छ र वार्ता यतिसम्म भएन भनेदेखि म आन्दोलन गर्छु त्यो तिम्रो बाटोको पोइन्ट के हो मलाई बताउ न यो सरकारले त भनिसक्यो म के पनि गर्न सक्दिनँ उसले त भनिसक्यो कि जे जति मुद्दा छन् इलेक्सन गरौँ नयाँ संसद बन्छ ती सांसदहरूले गर्छ भनेर भनिसकेको थियो सरकारले बार बार भनेको छ त्यो दुर्गा प्रसाईले आएर त्यहाँ सम्झौता गर्ने रे अब जेएनजीको आएर अब जेएनजीको आफ्नो सरकार हुनुपर्थ्यो अब त्यो बेकुफी गरेर चाहिँ नि सुशीला कार्की हाम्रो चाहिँ उसलाई चाहिँ नि सुशीला कार्कीलाई चाहिँ नि त्यही संविधानमा शपथ खुवाइदिए अब त्यो खत्तम पारे आफू खुट्टा आफै काटे भनेदेखि त्यो के को वार्ता मैले बुझ्न सकिनँ यो सरकारले के पनि गर्न सक्दैन भनिसक्यो हो दुर्गा प्रसाद यति हुनसक्छ मिटर ब्याजले के गर्न सक्छु कि सहकारी पिँढी के गर्न सक्छु त्यस्तो कुरा त गर्न सक्दैन सरकारले अलिकति तर उनको राजतन्त्र सक्रिय राजतन्त्र होस् कि जेसुकै राजतन्त्र होस् त्यो के ल्याउन सक्छ यसले प्रदेश खारिज गर्न सक्छ भने यसले अहिले जन्म सङ्ग्रह आजै दिन सक्दैन नि यसको पावरै छैन त्यो सबै गर्ने त्यो के को दुर्गा प्रसाईको मैले बुझेँ के को सम्झौता हो मलाई पोइन्ट पनि बताइदियो दुर्गा प्रसाई यो आन्दोलनको सुरुवातमा स्टेक होल्डर ऊ भनेर सेनाले पनि साथ दिएको थियो वार्तामा ल्याएको थियो बिचमा फेरि सुशीला कार्कीले पनि उहाँलाई वार्ता बोलाउनु र अझै वार्ता गराउनेको लागि टोली गठन गर्नाले दुर्गा प्रसाईलाई अलिक बढी महत्त्व दिएको देखिन्छ त्यो मलाई लाग्छ नि आवश्यकता हो त्यो न आजको दिनमा आवश्यक पटक्कै होइन आज दुर्गा प्रसाईले कुनै आन्दोलन गर्ने क्षमतै छैन उनले कसरी गर्छन् आन्दोलन भनेको त्यो जनआन्दोलन गर्नुको लागि जनता चाहिन्छ आज जनता भर्खर 2.5 महिना भयो यत्रो भयङ्कर विध्वंस भएको छ नेपाल डुबेको छ अर्थतन्त्र खत्तम भएको छ यस्तो अवस्थामा आज जनताले कहीँ साथ दिन्छ आज हामी सडकमा उत्रिन्छौँ जनआन्दोलन हामी सबै सडकमा उत्रियौँ अब भोलि दुर्गा प्रसाईले उत्रियो भनेदेखि हामी उत्रिन्छौँ सडकमा कोही पनि उत्रिँदैन को उत्रियो उनका आसेपासे उत्रिएन उनका सम्पर्क उत्रिएन मिटर ब्याजी अलिक आउला सहकारी पिँढी अलिक आउला त्यति हो अरू को आउँछ त्यही नै दुर्गा प्रसाईले धम्की दिने कामै छैन देखिया छटपछि गर्छु भने त्यो आँटै गर्न सकेन त्यति 1 महिनापछि गर्छु भने आँट गरेर अब चाहिँ कुनै कहिलेसम्म चाहिँ वार्ता टुङ्गो लगाएन भने फेरि गर्छु रे यो खालि ठेल्दै लगेको छ यिनलाई अहिले त्यति महत्त्व दिनु पर्दैन दुर्गा प्रसाईले आफ्नो ठाउँमा बस्यो हुन्छ कि उनले पार्टी खोल्नु पर्यो कि पार्टी खोल अगाडि आऊ पार्टी खोलेका छैनन् अब खालि धम्की दिएर विद्रोहको धम्की दिएर कहीँ हुन्छ भने त्यो धम्की कति अब त जेएनजीको हरेकजना धम्की दिन्छ अथवा जेएनजीको देखि यसलाई चाहिँ यसलाई सरुवा गरेन यसलाई हटाएन भनेदेखि कर्मचारीलाई हामी विद्रोह गर्छ ए बाबा के विद्रोह त्यति इजिली गर्न सकिन्छ हरेक दिन त्यस्तो विद्रोह हुनसक्छ अब जेएनजी पुस्तामा के देख्छु भने छरिएका जेएनजीहरू जुन छन् कोही अब सबै आफ्नो पर्सनल यो कर्मचारीलाई सरुवा गर यो कर्मचारीलाई हटाऊ यो कर्मचारी लागेन यो पनि कहीँ हुन्छ भने त्यसैले म देख्छु छाडापन सबैतिर आयो अहिले मन परितन्त्र भएको छ यो सरकार चाहिँ नि के पनि गर्न सक्दैन यो छाडापन पनि रोक्न सक्दैन मन परितन्त्र भइसकेको छ यो चाहिँ नि यो एकदम फितलो सरकार छ यसले के पनि कन्ट्रोल गर्न सक्छ यस्तो फितलोपनमा इलेक्सन कसरी गर्छ यसले गराउँछ कसरी यसले यस्तो फितलोपन आज यो र जेएनजीको एउटा कुनै केटा चाहिँ यसलाई फ्याँक भन्छ धम्की दिन्छ हामी सडकमा उत्रिन्छौँ भनेर भन्छ के गर्न सक्दैन ओली भन्छ म जान्न कमिसनमा भन्छ केही गर्न सक्दैन दुर्गा प्रसाद धम्की दिन्छ केही गर्न सक्दैन अब यस्तो फितलो सरकारले
यहाँ त गर्छ भोलि बन्दुकधारीहरू आएर चाहिँ नि इलेक्सन बिछोले भनेदेखि हात हतियार त बाहिर छ, थुप्रै हात हतियार बाहिर छ, खुङखार कैदीहरू बाहिर छन् भनेदेखि यस्तो अवस्थामा चाहिँ नि फेरि दलहरूले आफ्ना गुन्डागर्दी चलाइहाल्छन्। यस्तो अवस्थामा कि त सरकारले चाहिँ इलेक्सन गराउन सक्ला, सुरक्षा फौजले हामी गराउँछौँ भन्छन्, तर सोझै आर्मी उतार्ने कुरा गरिसके। आर्मी उतार्छु भनेपछि जनता तर्सिँदैन, तर्सिहाल्छ नि। सो उनले जनताले तर्सिसकेपछि जाउँ किन भोलि बम पो पड्किने हो। फागुन 1 चुनाव हुनु हुँदैन अहिले, हुनु हुँदैन भन्दैन, आखिर हुनु त पर्यो कि आखिरमा त यो सरकार बनेको चाहिँ पहिलो रातमै भने चुनाव गराउँछु भनिसक्यो, गर्नु त पर्यो। तर कुरा के छ भने गराउन सक्छ कि सक्दैन कुरा त्यो पो त। दलहरू पनि सशङ्कित छन्, हामी पनि भन्छौँ सशङ्कित छौँ, किनभने यस्तो अवस्था छ अहिले, यस्तो फितलो अवस्था, शान्ति सुरक्षाको त धेरै फितलो अवस्था छ अहिले, धेरै नै फितलो अवस्था छ अहिले। देश त धेरै कमजोर अवस्थामा छ अहिले। तपाईँले भन्टानमा त त्यही के ओहो के जेएनजी आन्दोलनपछि के बनाइदियो, हामीले भन्टामा जेएनजीको आन्दोलनले कति राम्रो हो, त्यो उनको मुद्दा उठाउन सकेपछि गजब हुन्थ्यो, तर के गरिदियो कम्प्लिटली ध्वंसै पारिदियो मुलुकलाई। त त्यसैले जेएनजी आन्दोलनले हामीलाई बलियो बनाएन, हामीलाई साह्रै कमजोर बनायो। खालि यति काम गर्यो कि पार्टीहरूलाई अलिकति सशङ्कित बनायो, खबरदारी गर्यो, त्यसमा अलिकति युवाहरूले चान्स पाउन आँटे, त्यति मात्रै हो। त्यो कर्मचारीहरू अलिक तर्सेका छन्, तर त्यो तर्सेका कर्मचारीहरू अब चाहिँ आफ्नो सङ्गठित हुँदैछन्। त्यसैले जेएनजीको आन्दोलनबाट हामीले यसपालि के पनि पाएन, एभ्रिथिङ बिकेम नेगेटिभ। किनभनेदेखि उनको पहिलो दिनको कदम नै गल्ती भयो कि सुशीला कार्कीले यही संविधान टेकेर शपथ खाइदिन्। द्याट वाज द बिगिनिङ अफ द एन्ड, द बिगिनिङ अफ द चेन्ज हुन सकेन, त्यो हुनु पर्छ। त्यो अन्तिम संविधानमा तत्काल जान पर्थ्यो, त्यति गराएपछि धेरै कुरा हाम्रो हुन्थ्यो। त्यो नगर्ने बित्तिकै र खुट्टेमा ढोगेर चाहिँ यही हामी मान्छौँ भनेर भन्दैपछि खत्तम भइहाल्यो, खत्तम। त्यसैले यो सरकार चेन्ज हुनुपर्छ चुनाव हुनको लागि। यहाँ कल्याण शेषको पनि नाम ल्याएर के गर्ने, चुनाव सरकार चेन्ज गरेर के गर्ने, आखिर सरकार यही हो, उसलाई कुनै म्यान्डेट त छैन। के म्यान्डेट हो, जेएनजीको म्यान्डेट लिएर आएको सरकारको यो अवस्था छ भने अब कल्याण श्रेष्ठ आए चाहिँ कसको म्यान्डेट आउने। हेर्नु सरकार छ एउटा, काम गर्न दिउँ, उनले चुनाव गराउँछ भनेका छन्, चुनाव गराउन सकेन भने यही सरकार अगाडि बढ्छ, उपाय नै छैन। किनभने हरेक विद्रोहपछि आन्दोलनमा आएको सरकारले सकेसम्म आफू लम्ब्याउनु खोज्छ, सकेसम्म लम्ब्याउनु खोज्छ। यो सरकारले कमसेकम चाहिँ चुनावको मिति नै तोक्या हुनाले लम्ब्याउन चाहेन भने हामी लागेको थियो। तर भोलि चुनाव गर्न सकेन भनेदेखि त यसो आयु लम्बिने भयो, त्यो सरकारलाई फाइदा छ, हामी जनताले फाइदा छैन, त्यो सरकारलाई त फाइदै छ। उसले त्यो लम्बाउँदै 84 पुऱ्याउनु पनि सक्छ। सो हामीलाई चाहिँ जनताले फाइदा छैन, राष्ट्रलाई फाइदा छैन। तर यतापट्टि ढाक्छ जस्तै काङ्ग्रेसमा देउबा पङ्क्तिपछि अब शेखर गगनको कुरा भन्दा भन्दै शेखरलाई अभिभावक बनाएर गगन अगाडि बढ्ने अथवा शेखर गगन मिल्ने भन्ने कुरा पनि छ, अथवा आर्जुको कुरा पनि आइरहेछ। के परिवर्तन भएर गगन अगाडि बढ्ला? गगन र शेखर त म भन्छु महामूर्खता रहेछ यिनीहरूमा त, कस्तो नबुझेको। यिनीहरू त मिल्नु पो पर्छ त। अब शेखरले पनि उम्मेदवारी दियो राष्ट्र अध्यक्षलाई, गगनले पनि दिन हुन्थ्यो। यी मूर्ख होइनन्। आज त एउटै प्लान हुनुपर्छ कि बिपीको सिद्धान्त फर्काउने, कङ्ग्रेसलाई बलियो बनाउने, जनताको माझमा चाहिँ हामी फेरि पुरानै कङ्ग्रेस भयौँ है, हामी यो देउवा कङ्ग्रेस होइन, अब हामी कम्युनिस्टमा मिल्ने कङ्ग्रेस होइन, हामी एक्लै अगाडि बढ्ने बिपीको सिद्धान्त संस्थापक पक्षको, हामी गणेश मानको कङ्ग्रेस हौँ, हामी भट्टराईजीको कङ्ग्रेस हौँ, हामी महेन्द्र निधिको कङ्ग्रेस हौँ, हामी सुवर्णको कङ्ग्रेस, त्यो हिसाब बढ्न पर्ने कङ्ग्रेस त त्यो त्यसमा यिनी मिल्न पर्ने होइन। ऊ पनि उम्मेदवारी ऊ पनि अब फाटो हुँदैन, फाइदा कसलाई हुन्छ, संस्थापन पक्षलाई। त्यही देउवाको पक्ष जसरी बिपीको सिद्धान्त लत्याएर चाहिँ अगाडि बढेको त्यो कङ्ग्रेस, खालि पैसा र पदमा लोभिएको त्यो नेता गर्नलाई यिनीहरूले चाहिँ उ गरेन, छुट दिएन फुटेर। कस्ता मान्छेहरू यिनले त मिलेर अहिले ल यसपालि शेखर तपाईँ उठ्ने, तपाईँ खम्बा भएर बस्नुभएको छ, सिद्धान्तमा अड्नु भएको छ, गगनले विश्वप्रकाशले सबैले भन्नुपर्छ तपाईँ लड्नुहोस्, म यो पदमा उठ्छु, यो पदमा हामी उठ्छौँ, नेक्स्ट टाइममा चाहिँ फेरि हामी उठ्छौँ, तपाईँ चाहिँ यो गर। त्यो कम्प्रोमाइज जानु पर्थ्यो होला, मौखिक कम्प्रोमाइज गर्नु पर्थ्यो, मिलेर जानु पर्थ्यो नि। अब दुइटै उम्मेदवार दिँदै, यो चाहिँ पागलपन होइन भने एउटै उद्देश्य हुनु पर्ने, कङ्ग्रेसलाई फर्काउने कसरी, जनतामा फेरि इज्जत कसरी कमाउने, भोट कसरी लिने, त्यो गर्नु पर्दैन। त्यो नगरी चाहिँ बिन्दे उम्मेदवार दिए अनि जित्छन् त भन्ने आएछ। गगनलाई हुनसक्छ देउवाको ग्रुपले तपाईँ उठ्नुहोस्, हामी तपाईँलाई समर्थन भने होला,
त्यो साँच्चै आउला त्यो समर्थन अथवा शेखरले चाहिँ होइन हामी यताबाट शेखरले अर्को समूहले समर्थन दिया भन्ला हुँदैन। यिनीहरू अगर यिनलाई काङ्ग्रेसको पार्टीको हित छ भने, बिपीको सिद्धान्तमा हित छ भने, काङ्ग्रेसले जनतामा फेरि इज्जत साथ अगाडि आउनु छ भने जनताको माझमा र इलेक्सन जित्नु छ भनेदेखि यिनले अहिले त्यो सिद्धान्त फर्किनु उचित हुन्छ। मिलेर जाउ बाउ हो, तिमीहरूले नमिलिकन गयो भनेदेखि फेरि देउवाके जै उनकै समूहको जित हुन्छ, काङ्ग्रेस डुब्छ, तिमीहरू पनि डुब्छौ, तिमीहरूको राजनीतिक अस्तित्व खत्तम हुन्छ। किनभने त्यस्तो अवस्थामा एमालेको त्यो अवस्था, तिम्रो त्यो अवस्था, माओवादी त खत्तम भइहाल्यो। यो अवस्थामा कसले भन्न सक्छ नि कुन कोणबाट अर्को चाहिँ नि शक्ति नआउला मलाई भन्नुहोस् त। अनि त्यो शक्ति डेमोक्रेट हुनु पनि सक्छ। हामी चाहन्छौँ कि डेमोक्रेसी बचोस्, डेमोक्रेसी भित्रैबाट केही गरौँ, हामी त्यो सोचेका छौँ। तर यिनको यो बेकुफीले गर्दाखेरि चाहिँ कतै डेमोक्रेसी खतरामा त पर्दैन। हेर्नुहोस् डेमोक्रेसी खतरामा परिसक्यो। विदेशीको यहाँ माने बहुलियत आइसक्यो यहाँ त विदेशीको यहाँ। त्यसरी बुझ्नु पर्छ पर्दैन, खालि आफूले मात्रै सोच्ने। काङ्ग्रेसले अब युवाहरूले बुझुन्, युवा त त्यति होइन त्यही पनि यिनले बुझुन् अब के गर्ने, काङ्ग्रेस बचाउने कि आफू चाहिँ आफू मात्रै पदको चाहिँ दावेदार बस्ने, त्यो हुँदैन। सो हेर्नु अहिले अवस्था डामाडोल छ। माओवादी सिद्धियो, एमाले सिद्धिन गइरहेको छ। उनी आयो भने काङ्ग्रेस सिद्धिन गएको छ, देउरा अर्जु आयो भनेदेखि या उनको ग्रुप आयो भने अनि फेरि ठुला पार्टी खत्तम भयो। अनि सानो पार्टी अहिले जमाइसकेका छैन, सानो पार्टी जमिसकेका छैनन्। अनि के विदेशी चल्केल खेल्दैन। अझ म सुन्छु जेनजीको आन्दोलनमै त्यसमा को व्यक्तिहरू त विदेशमा सञ्चालन छ भन्ने सुनिएको छ। कोही त फ्री टिबेटको मुभमेन्टमा आएको छन् भन्ने सुनिन्छ, त्यो पनि सुनिएको छ। भनेदेखि नेपालमा भित्र पसेन विदेशीहरू, पसेपछि त अनि हामी खतरा भएन। नेपालीको रहन्छ कि सोची नयाँ पार्टी एस्टाब्लिस भइसकेका छैन। अब पुरानो पार्टी डुब्दैछन्, नेपाल खत्तम भएन। त्यसैले सब बचाऊ, काङ्ग्रेसले काङ्ग्रेस बचाऊ, एमाले बचाऊ, माओवादीहरूले चाहिँ कमसेकम विप्लव जस्तो खाले माओवादीलाई बचाऊ। त्यो अहिले प्रचण्डको पार्टीमा त विप्लव गएको छैन नि, नारायणमा बिजुको चाहिँ भएको छैन, चितुवाल केसी त गएको छैन नि, यस्ता त गएको जो एस्टाब्लिस व्यक्तिहरू गएको छैन नि। किन त? किनभने त्यो पार्टी खत्तम छ। त्यसले सबै ठिक छैन, उनको कुनै अस्तित्व छैन। किनकि सबैतिर कस्तो खतरा छ। एस्टाब्लिस पार्टी खत्तम अवस्थामा गइरहेका छन्। चेक नहुने हो भने नयाँ पार्टीहरू एस्टाब्लिस भएको छैन। अब हेर्नु त कस्तो ओपन फिल्ड भयो यहाँ विदेशीहरू चल्केको लागि। या डेमोक्रेसी बाहिरबाट आउनु चान्स भएन। अब त्यो भयो नि त, हामीलाई डर भएन। त्यसैले एकदम पिछलो सरकार, म्यान्डेट नभएको सरकार, सुरक्षा छैन। अनि फेरि कस्तो खतरनाक अवस्था नेपालमा छ अहिले मलाई भन्नुहोस् त मलाई। हो भन्दाखेरि त हामी गराउँछ, चुनाव गराउँछ, यो छ त्यो छ, इन्डियाले पनि समर्थन दिएको छ, उसले पनि समर्थन, हामी तपाईँले हेल्प गर्छौँ चुनावमा। त्यो होइन भए हामी आफै चाहिँ अति कमजोर अवस्थामा पुगेका छौँ। यो हामी बुझ्यौँ। आज मात्रै मैले मान्छे आएको छु, मलाई भनेको छ डाक्टर साहब व्यापारीहरू पलायन भइसके, पैसा पलायन भइसक्यो, करोडको चाहिँ नि थानका थान बाहिर गइसक्यो एउटा फोन कलमा। त्यो भनेको छ। भनेदेखि यस्तो व्यापारी पलायन, युवाहरू यो जेनजीको आन्दोलनपछि झन् भागेर गए। किन अब त जेनजीको आन्दोलन फेरि कहिले हुने हो, फेरि आफू हो पनि पर्ने हो, मर्ने त आफै हो, नेता त मर्ने होइन। कि युवाहरू पलायन हुँदैछन्, पढ्ने विद्यार्थीहरू पलायन हुँदैछन्, ब्रेन पावर गयो, म्यान पावर गयो, पुँजी पावर अर्थ पावर गयो, बाँकी रह्यो के चाहिँ? अनि हामी यो समस्यामा बाँकी रह्यौँ। हामी त अब पुरानो भइसक्यौँ, हामीले गर्ने के? यो चिच्याउने मात्र हाम्रो काम। किनकि नेपाल त खोक्रो भयो नि त। यो जेनजीको आन्दोलनले यी सबै कुरालाई मलजल गयो। कति खतरा भयो, के आशा गरेका छौँ, कत्रो नेगेटिभ इम्प्याक्ट पऱ्यो अहिले हामीलाई भन्नुहोस् त मलाई। सबै गयो पलायन। त्यो यति छिटो पलायन चाहिँ अस्ति म सुन्छु कति महिनामा चाहिँ 1 लाख युवा बाहिर गयो। 1 लाख के अवस्था छ मुलुकको। अनि यो चाहिँ नि सबैको आँखामै छ, सबै पार्टीको नेताहरूमा यो छ। त कोही यस्तो वास्ता छैन, कसैलाई वास्ता छैन भन्नुहोस् त मलाई। अनि आफैमा छ। अनि त्यहाँदेखि देश डुबोस्। निरोले चाहिँ भायोलिन बजाएको थियो नि, रोम जल्याएको थियो, निरोले भायोला बजाएको थियो। नेपालमा त्यही छ। नेताहरू चाहिँ नि आफ्नो गीत गाइरहेको छन्, मुलुक चाहिँ दन्दैन जलिरहेको छ। एकदम यो जेनजीको आन्दोलनपछि नेपाल साह्रै कमजोर अवस्थासँग जो उल्टो हुन पर्थ्यो, नेपाल साह्रै बलियो भएर आउनु पर्थ्यो, त्यो चाहिँ नि कम्प्लिटली तोइदिए यो आन्दोलनलाई। हस् डाक्टर, धन्यवाद। थ्याङ्क यू।